नमस्ते, स्वागत छ ड्रग रिभ्युमा। आज मैले पारासिटामलको ड्रग रिभ्यु ल्याएर आएको छु। यसको चाहिँ कम्पनी नेमहरू, ट्रेड नेमहरू चाहिँ धेरै हुन्छ, जुन चाहिँ धेरै नाममा पनि आउँछ यो पारासिटामल। मसँग चाहिँ आर्यामोल नाम गरेको छ। आज म यसको रिभ्यु देखाउनेछु। पारासिटामोल, यसलाई एसिटामिनोफेन पनि भनिन्छ, सर्ट फर्ममा, मेडिकल टर्ममा चाहिँ पिसिएम पनि भन्छौँ हामीहरूले। यो चाहिँ तपाईँको ब्लिस्टर प्याकमा आउँछ। यो चाहिँ तपाईँको धेरै कलरमा आउँछ, निलो, कालो, सेतो, धेरै किसिमको कलरमा आउँछ। यसमा चाहिँ कन्फ्युज कहिले पनि नहुनुहोला। मेन कुरा चाहिँ ध्यान दिएर हेर्नुपर्ने, यसमा चाहिँ पारासिटामोल भनेर लेखेको छ भने चाहिँ यो तपाईँहरू कमन भाषामा सिटामोल भनिन्छ, सिटामोल हो भन्ने बुझ्नुहोस्। त्यो कुनै पनि कम्पनीको भएर केही फरक पर्दैन, तर अब जिएमपी सर्टिफाइड कम्पनीहरूको चाहिँ औषधि खाने गर्नु होला। यो चाहिँ तपाईँको आर्य फार्मास्युटिकल प्राइभेट लिमिटेडको भएर यो चाहिँ तपाईँको आर्यामोल नाममा आएको छ। यो धेरै नाममा आउँछ, निको, धेरै किसिमको नामहरू छ यसको। र त्यसै गरी चाहिँ मसँग सिरपमा छ टाइमोल नाम गरेको छ। यो टाइम फार्मास्युटिकलको हो, यो त्यही भएर यो टाइमोल नाममा आएको छ। मेन कुराहरू तपाईँले हेर्नुपर्ने, पारासिटामोल लेखेको छ भने सिटामोल हो। यसको ठाउँमा अरू कुनै औषधि दिएको छ भने त्यो नलिनु होला। यो सिटामोल हो, इन्जेक्सन फर्ममा छ। मसँग फेभास्टिन, यो पनि पारासिटामोल हो, फेभास्टिन इन्जेक्सन फर्ममा छ। र यसै गरेर चाहिँ तपाईँको पारासिटामोल, यो चाहिँ तपाईँको 500 mg ट्याब्लेट हुन्छ। एउटा ब्लिस्टर प्याक भन्छ, स्ट्रिप प्याक भनेको चाहिँ तपाईँको दुइटैतिर चाहिँ सेम छ भने चाहिँ स्ट्रिप प्याक हो। एक ठाउँ चाहिँ बराबर भएको सम्म र अर्को ठाउँमा उठेको छ भने यसलाई चाहिँ ब्लिस्टर प्याक भनिन्छ, है त। यो चाहिँ तपाईँको फार्मास्युटिकल या फार्मास्युटिकल भन्ने सब्जेक्टमा चाहिँ हुन्छ यसको बारेमा, यो कुन प्याकिङ हो, सेकेन्डरी, टर्सरी, अब धेरै किसिमको प्याकिङ हुन्छ। मेन कुराहरू चाहिँ गर्नुपर्ने तपाईँहरूलाई यो सिटामोलको बारेमा म आज रिभ्यु दिँदैछु। यो सिटामोलको चाहिँ मेन युज भनेको चाहिँ तपाईँको यो ज्वरो कम गर्ने र तपाईँको यो दुखाइबाट छुटकारा गराउने औषधि हो। यो चाहिँ तपाईँको पेन रिलाइभर र तपाईँको फिभर रेड्युसर भन्छ, मेन काम भनेको यसको त्यो हो। अनि यो औषधि चाहिँ तपाईँको कस्तो कन्डिसनमा युज गर्न सक्नुहुन्छ भने, यो चाहिँ तपाईँको ज्वरो आयो नर्मल्ली, या तपाईँको हेडएक भयो, टाउको दुख्ने, दाँत दुख्ने, शरीरको जोर्नीहरू दुख्ने, ढाड दुख्ने, त्यस्तो केसहरूमा चाहिँ तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ। तर यो कुनै पनि जोर्नीको सुजन, सोथ, यो सोइलिङ भन्छ, सोइलिङ इन्फ्लामेसनमा चाहिँ यसले काम गर्दैन पिसिएमले। र यो कति कति फर्ममा र कुन कुन फर्ममा बन्छ भन्ने कुरा, एउटा चाहिँ यो ट्याब्लेट फर्ममा भइहाल्यो, अनि एउटा चाहिँ तपाईँको इन्जेक्सन फर्ममा हुन्छ, जस्तै मसँग फेभास्टिन छ इन्जेक्सन फर्ममा, अनि एउटा सिरपमा छ तपाईँको टाइमोल भन्ने छ, टाइमोल यो सिरपमा हुन्छ, अर्को ड्रपरमा पनि आउँछ, ड्रपर चाहिँ मसँग अहिले छैन, अभाइलेबल छैन यहाँ। र अनि अर्को एउटा इन्जेक्सनमा पनि हुन्छ तपाईँको आइभी इन्जेक्सन, जुन चाहिँ 100 mlको हुन्छ, त्यसमा चाहिँ पारासिटामोल 1 gram हुन्छ, 100 mlको हुन्छ बोतल, त्यसमा चाहिँ 1 gram पारासिटामोल हुन्छ, त्यो पनि आइभी इन्जेक्सन नै हो। यो चाहिँ 2 mlको हुन्छ, एउटा 2 mlमा चाहिँ तपाईँको 150 ml चाहिँ तपाईँको इच एमएल भने चाहिँ 1 mlमा चाहिँ 150 हुन्छ भने, यो 300 mlको हुन्छ, यो 2 mlको छ, यो 300 mlको छ यो इन्जेक्सन। त्यसै गरी चाहिँ तपाईँको यो औषधि चाहिँ तपाईँको यो सिरप झोलमा चाहिँ 50 mlको छ यो झोल, 5 ml चाहिँ तपाईँको 5 ml बराबर 125 mg चाहिँ हुन्छ यो सिटामोल। ट्याब्लेटको त मैले भनिसकेँ, ट्याब्लेट चाहिँ एउटा ट्याब्लेट बराबर 500 mg आउँछ। र बाँकी कुरा चाहिँ तपाईँको दिने तरिकाहरू, यसको रुट भन्छ, माध्यम, यसको मेथोड चाहिँ, औषधि दिने मेथोड कति कति तरिकाको चाहिँ मेथोडबाट चाहिँ बनेको छ भन्ने कुरा हो। यो चाहिँ एउटा आइभी भन्छ इन्ट्राभेनस, जुन चाहिँ नसाबाट दिन मिल्छ, एउटा चाहिँ आइएम इन्ट्रामस्कुलर, जुन चाहिँ
मासुबाट दिन मिल्छ, एउटा पर ओरल हुन्छ पियो भने चाहिँ जुन चाहिँ ओरल्ली मुखबाट खान मिल्ने हो, र अर्को चाहिँ रेक्टल भन्छ मलद्वारबाट पनि दिन मिल्छ यो औषधि। त्यस्तो फर्ममा चाहिँ यसको फर्म क्रिएट भएको छ, बनेको हुन्छ, त्यति फर्ममा बनेको हुन्छ। र मेन चाहिँ यसको डोजको कुरा गरौँ, यो इन्जेक्सन या ट्याब्लेट औषधिको म्याक्सिमम् डोज दिनमा तपाईँको म्याक्सिमम् सिङ्गल डोज चाहिँ तपाईँको 1 ग्राम, 1 ग्राम, र तपाईँको दिनभरिमा चाहिँ तपाईँको पर डे भन्छ, एक दिनमा चाहिँ तपाईँले 4 ग्रामभन्दा बढी चाहिँ खान मिल्दैन, र खानुभयो भने केही असर चाहिँ देखाउन सक्छ मेनली। अनि बच्चाहरूमा चाहिँ तपाईँको 1 महिनाभन्दा कमको छ बच्चा, कम उमेरको छ भने उसलाई चाहिँ 15 mg पर केजी भन्छ, 1 किलो बराबर चाहिँ 15 mg दरले चाहिँ डिभाइडेड डोज भन्छ, त्यसरी चाहिँ दिनमा 4 देखि 6 घन्टाको फरकमा चाहिँ एक दिनमा दिन सक्नुहुन्छ। त्यसै गरी चाहिँ तपाईँको 2 देखि 12 वर्षको बच्चालाई तपाईँको 30 mg पर केजीको दरले चाहिँ तपाईँले दिनमा 4 देखि 6 घन्टाको फरकमा दिन सक्नुहुन्छ। अनि तपाईँको त्यसै गरी चाहिँ 12 वर्षदेखि माथिकोलाई चाहिँ 350 mg देखि 650 mg चाहिँ तपाईँको दिनमा 6 देखि तपाईँ 4 देखि 6 घन्टाको फरकमा एक दिनमा चाहिँ दिन सक्नुहुन्छ, यसरी दिन सकिन्छ। र यसको ओभरडोज या तपाईँको साइड इफेक्ट, यसको चाहिँ ओभरडोज यदि हामीले यसको ओभरडोज लग्यौँ या बढी प्रयोग भयो औषधिको भने यसले हाम्रो शरीरमा देखाउने नकारात्मक असर भनेको यसले चाहिँ तपाईँको हाम्रो आँखा पहेँलो बनाउन सक्छ, त्यसै गरी चाहिँ तपाईँको स्किन छाला पनि पहेँलो देखिन सक्छ, पिसाब एकदम डार्क येल्लो या डार्क कलरको हुनसक्छ पिसाब, अनि तपाईँको चाहिँ त्यसै गरी चाहिँ एकदम पसिना हुने चाहिँ कन्फ्युजन हुने, अब तपाईँको एकदम डिजिनेस हुन्छ, थकान महसुस हुने, अल्छी हुने, खाना नरुच्ने, त्यसै गरी ऱ्यासेसहरू एलर्जीहरूको समस्याहरू पनि देखाउँछ। त्यसै गरी चाहिँ यसको चाहिँ बढी प्रयोग भयो भने चाहिँ तपाईँको स्टमक पेट दुख्ने समस्या, ग्यास्ट्रिकको समस्या पनि देखाउँछ, अझै बढी प्रयोग भयो भने रेगुलर एकदम लङ टाइमसम्म चाहिँ प्रयोग भयो भने अल्सर हुने डर पनि हुन्छ, जन्डिसको समस्याहरू देखिन सक्छ। यस्तो केसमा यदि तपाईँले चाहिँ अल्कोहल लिने गर्नुभएको छ या अल्कोहल प्यासेन्ट अल्कोहोलिजम प्यासेन्ट हुन्छ, जुन चाहिँ रक्सी बढी प्रयोग गर्ने, मद्यपान प्रयोग गर्ने बिरामीले चाहिँ यो औषधि दिनमा 2 ग्रामभन्दा बढी लिन मिल्दैन। यदि 2 ग्राम पनि लिनुपर्ने कन्डिसनमा चाहिँ एकचोटि डक्टर र फार्मासिस्टको सल्लाह लिएर मात्र चाहिँ यो औषधि प्रयोग गर्नुहोला। त्यसै गरी चाहिँ कन्ट्राइन्डिकेटेड भन्छ यसको चाहिँ अलि औषधि खान नमिल्ने केस भनेको, यदि तपाईँको चाहिँ हेपाटिक इम्पेरिमेन्ट भन्छ जुन चाहिँ रेनल इम्पेरिमेन्ट र हेपाटिक इम्पेरिमेन्ट भन्छ जुन चाहिँ तपाईँको कलेजोमा समस्या छ, मृगौलामा समस्या छ भने एकचोटि चाहिँ डक्टरको सल्लाह लिएर मात्र यो औषधि प्रयोग गर्नुपर्ने हुनसक्छ। र त्यसै गरी चाहिँ तपाईँको ल्याक्टेसन हुनुहुन्छ, कुनै ल्याक्टेसन भनेको दुध चुसाउने बच्चालाई चाहिँ दुध चुसाइराख्नु भएको छ, या गर्भवती हुनुहुन्छ भने नर्सिङ बेबी जुन चाहिँ बच्चा सानो छ दुध चुसिरहेको छ भने त्यस्तो केसमा पनि यो सिटामल प्रयोग गर्नुभन्दा अगाडि चाहिँ एकचोटि डक्टरसँग या फार्मासिस्टसँग चाहिँ सल्लाह लिन जरुरी हुन्छ, नत्र चाहिँ यसले बच्चा आमा दुइटैलाई असर गर्न सक्छ होइन। यसले चाहिँ मेन बढी प्रयोग भयो भने यसले लिभर कलेजोमा समस्या देखाउन सक्छ। यदि तपाईँले प्रयोग गरेको 3 दिनभित्रमा पनि तपाईँलाई कुनै ज्वरो पेन रिलिफ भएन या चाहिँ ज्वरो घटेन दुखाइ कम भएन भने एकचोटि डक्टरको सल्लाह लिनुपर्छ, डक्टरसँग चाहिँ सल्लाह लिनुहोला। अरू सिटामलको बारेमा चाहिँ विस्तृत जानकारीहरू पाउनको लागि तल भिडियोको तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला, अझै यसको बारेमा केही डिटेल या तपाईँ कन्फ्युजन हुनुहुन्छ या कन्फ्युज छ तपाईँमा केही कुरा चाहिँ बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोस्, म सेकेन्ड टाइम अर्को भिडियो बनाएर बुझाउने कोसिस गर्नेछु।
र यो हाम्रो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोस् या नराम्रो लाग्यो कमेन्ट गर्नुहोस् र सेयर पनि गर्नुहोस् र हाम्रो च्यानलमा अरू नयाँ नयाँ यस्तै अरू औषधिहरूको ड्रप भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।